नमस्कार। महाकाव्यकार मणिराज जोशीद्वारा रचित भरत महाकाव्यको पहिलो सर्ग वाचन गर्दैछु म हेमन्ता भट्टराई। आगो बल्छ धपक्क भालपटमा, चिम्ले दुवै लोचन, रेखा भौर सहस्रधार भ्रिकुटी, रोकेर प्रणनन। नाचेको छ भुजङ्ग मल्लेतनमा, सेतम्मी कैलासमा, भोला नाथ अनाथ नाथ पदमा, मैले गरे वन्दना। सेतो हाँसक पास रास रसमा, रासोल्लाल्ला दिने, वीणा नाद निनाद नाद सुरिलो, सङ्गीत सन्मोहिनी। काला कल्प सपार्श शुभ्र सुकिलो, जड्यन्तकारी उमा, जोडी हात विनम्र पाउ करुणा, साष्टाङ्ग झुक्दै मुमा। निर्विघ्नेश्वर एकदन्त विकटै, हेरम्बलम्बोदर, गौरीका सुत आँखो वाहन प्रभु, देवाधिदेवेश्वर। हुन्छन् जो गजकाण मोदक प्रिय, सिद्धि र बुद्धि प्रदा, यात्रा गर्दछु मार्ग यो सुगम होस्, हे नाथ भूतेश्वरा। हे शुम्भासुर चण्ड मुण्ड दलिनी, सर्वेश्वरी चण्डिका, हे माता भुवनेश्वरी सुनयना, सर्वार्थदा अम्बिका। श्रद्धा शक्ति जया र बुद्धि विजया, तृष्णा सुमेध मुमा, ढोगी श्रीचरणारविन्द युगमा, गरिदै एही याचना। वंशीका धुनमा मनोरमणमा, संसार भो मोहिता, आश्चर्यान्वित छन् जनावर चरा, झरिना अरू पर्वत। जो योगेश्वर हुन् सबै विधुतका, सम्पूज्य दामोदर, यात्रा गर्दछु काव्यका जलधिमा, उद्धार मेरो गर। पाए मा करुणा निधान पथमा, मौका भयो सम्भव, ढोक्दै श्री वसुदेव नन्दन स्वयं, नौका चलाए रथ। लामो मार्ग तदर्ग गर्न मनले, आँटेन भयो फरह, मेरा हात समाउँदै पथ दिँदै, निर्विघ्न यात्रा गर। लागे ओक्लन शैलका शिखरमा, अग्ला महाभारत, यात्रा छैन हुँदैन मार्ग सजिलो, गन्तव्य दुर्भेद्य छ। लौराका भरमा उठेल खरिँदै, गर्दै निकै साहस, यो यात्रा गतिरोध हुन्छ कि कतै, यो छैन मेरा बस।
उक्ले पर्वतमा हिँडेर कमिला सानै भएरै पनि छेडे पर्वतका विशाल टुकुरा साना छिनाले पनि थोपा मात्र जुटेर सागर भयो दृष्टान्तका साथमा लागे धावन गर्न अग्रपथमा आँटे अनायासमा मात्रै पौरख भर्दछु कलममा होस्टेर हैसे गरी यात्रा दुस्तर गर्दछौँ पथिक भई निर्बाध हावासरी हेर्दैनन् पथवायुले गगनमा हावाहुरी चल्दछ आँधी चल्छ धुलो उडेर धरणी सेतो सफा बन्दछ आफै भन्दछु हैन सागर नदी खोलो भदौरे महु डाँडो फाड्छ उजाड्छ खेत हरिया टेढो खडेरी महु थाक्दैनन् कमिला दिनौदिन हिँडे कर्तव्यको मार्गमा थाक्दैन भन्छ यो कलमले आवेग आवेशमा एकाएक उडेर व्याप्त नभमा कालो करालो भयो देखे भास्करले लुके बदनमा कालो रमाइलो गयो सक्दैनन् रविचन्द्र आगमनमा बाधा तथा बन्धना हुन्छन् खाक परे भने नजरमा आगो बले इन्धना जे जुर्दछ लानु नै छ पथमा कर्तव्य आफ्नो बुझे जस्तो फुर्दछ रिक्त स्वाद सपना जानै छ मैले हिँडे उर्लेकै दिन पूर्व आगमनको उद्देश्य एउटा थियो केही गरिन तदर्ग सर्न पथको बाटो भिरालो भयो लाखौं छन् सहकर्मका जनहरू छन् लामोमा मार्गमा उर्ले नाटक गर्न मञ्च नगरी बिन्दा उनी मञ्चमा फर्के एकल छैन लामो छौता जानेर लाने पथ औला गन्धछ साथमा दिनै हेर्दो तमासा सब आएका जति बन्द छन् प्रियतमा आफन्त या बान्धव एकै पल्ट समाप्त हुन्छ जनका सम्बन्ध सारा सब नाच्नै पर्दछ नित्य राग रसले रङ्गाउनै पर्दछ हामी दर्शक नित्य पात्र उसका भित्रै छ निर्देशक थाकेनन् जलका तरङ्ग दिन हो जाँदै गरे नित्य सह सोही कारण बन्छ सागर नदी थोपा न हो वास्तव काँटा मात्र
फुल्दछ भने हो दृष्टिको दोष यो। राम्रो स्वाद सुगन्धका कुसुमको सम्मान घट्ने भयो। लेखेको इतिहास साथ छ बुझौँ, लेख्दैछ रातौँ दिन जस्तो छर्दछ बीज फल्दछ उही भोग्नै छ दैनन्दिन। काँटा बीज छरेर स्वाद मधुको आशा नराखे भयो। मानौ हो सपना भुलेर महमा यो जन्म बित्दै गयो। फोका उड्दछ मेघ वर्षण भए त्यस्तै हो यो जीवन। नाना मोहक रम्य छन् नजरमा भुल्दैछ हाम्रो मन। उइलाएर अवश्य झर्दछ लता टिक्दैन धेरै दिन। पाकेको फल मात्र खोज्छ जनता गरिदो भयो भोजन। झुल्केको दिन मात्र हुन्छ गणना आयुष्य सम्पादन। साथै हुन्छ कठोर कृष्ण निशिको कालो अँध्यारो दिन। वर्षेनन् जलमेघ वर्षण भने भन्छौँ खडेरी भयो। गर्दैनन् कवि सिर्जना यदि भने के नाम हाम्रो रह्यो। एक्लै सूर्य उदाउँदा सागरमा संसारमा दीप्त छ। एक्लै मेघ झरेर पर्वत नदी सिङ्गै धरा डुब्दछ। एक्लै वायु अपान व्यान सबको बढ्दैछ सञ्जीवनी। एक्लै थावन गर्नु पर्छ कवि हो चालौँ ठुटी लेखनी। काला अक्षर लेख्दछन् कलमले हेला नगर्ने गर। सिङ्गो भूतल चल्दछन् बुझ सके ब्रह्माण्ड यसकै भर। होला नेत्र झिमिक्क सम्झ सकियो बल्दैन है दीपक। यो चोला नरदेव दुर्लभ हुँदा गर्छन् अपेक्षा सब। एकाकार हुँदैन विस्तृत धरा अग्लो रहोचो भए। फेरिँदै रङ्ग तरङ्ग भङ्ग नहुँदै आशा थुपार्दै रहे। सिङ्गो मानव लोकको छ सपना सेतो र राम्रो हुने। गन्दै दैनिक उड्दछन् गगनमा ताराहरू ओइलिने। लाखौँ छन् नभमा खगोल पटमा तारा सिताराहरू। कसले गन्दछ छैन शक्ति नको चिन्दैन मान्छेहरू। हुन्छन् दीप्त प्रदीप्त भास्कर जसै संसारले चिन्दछ। केही गर्न सके हुनेछ गणना सामर्थ्य हो भन्दछ।
हाँस्दैछन् सुरलोकका विशुद्धको एउटा छ यो कामना, तेजस्वी प्रतिमा विनोद मनको राखे मन भावना। ऋष्या मोहर डाहका जलधिमा डुब्दै गए लोचना, केही देख्दिन देख्छु है वरिपरि लाखौं करोडौं धना। कालो बादल नेत्रमा जब पर्यो संसार कालो भयो, कालाकै नव चाहना हृदयमा फैलेर बढ्दै गयो। सेतो तर्फ नफर्क भन्छ मनले, खोज्दैछ कालो निशा, कालो देख्छु मुहार आज निजको ऐना फुटेको सिसा। उम्लेको मनको तरङ्ग गहिरो बन्दै गयो सागर, जन्मेका दिनदेखिको जति थियो लाए सबै जागर। के का निम्ति प्रयोग गर्दछु कता, फर्केर को हेर्छ र, प्यारो लाग्छ म देख्न सक्दिन कतै, हेर्दैछु आडम्बरा। दन्केको जब देख्दछु अनलका, ज्वाला चिताको जब, केही साथ लिएन एकलरितो जल्दैछ भन्छन् सब। घेरेको छ समस्त बान्धवहरू चर्चा गरेका कति, हेर्दै गर्छ विलाप गर्दछ कठै संसारको दुर्गति। हाँस्दै दन्तर काँड नेत्र मनले, हाँस्नै परेका दिन खस्छन् बर्बर अश्रु रोदन गरी, पग्लिन्छ भित्री मना। के हेर्नु थियो यिनै नजरले, हेरेन टाढा कतै, आफ्नै स्वार्थ बिसेर माउन पुगी, घुम्दैछु भित्रै यतै। पाइयो बहुमूल्य हार नबुझी, फ्याँक्दैछु रच्यानमा, के गर्नु थियो गरे कति गरी, डुब्दैछु जङ्घारमा। के गर्दछु भन्दछु सँगसँगै, हेर्दैछ कोही सब, भित्रै लेख्दछ भन्छ हे पथिक हो, केही कमाऊ अब। उस्तै नेत्र र काँड इन्द्रिय थिए, उस्तै थियो भोजन, उस्तै भोक र प्यास दैनिक थियो, उस्तै थियो ओजना। जो राखेर गए सदोदित भए, ढोक्दैछ संसारले, गर्दैछन् जयकार घोष दिनहुँ नाना अलङ्कारले। घोटे मात्र हुने सुगन्धित हुँदा, श्रीखण्ड बन्ने भयो, बास्ना छैन बनेर इन्धन स्वयं जल्दै खरानी
भयो। घोटिनै पर्दछ चिन्न जान्न करले, ढाँटेन श्रीखण्डले। साह्रै सङ्कटपूर्ण जीवन भयो श्रीखण्डका नामले। खोज्दैछन् भमरा कहाँ छ मधुको, आस्वादका बल्लरी। भन्दैनन् स्वयमेव मूल्य छ हुने आस्वादको माधुरी। गङ्गा सागर भित्रको मणिप्रभा, खोज्दैछ रत्नाकर। सोही कारण देव दुर्लभ छँदा, गरिने गरौँ आदर। भित्रै छन् फल फूल पुष्प लहरा, भित्रै छ बास्ना पनि। जान्दैनन् अरिङ्गाल व्याघ्र चितवा, कस्तो छ मिठो भनी। बास्नाको मधु प्राप्त गरिन बुझ है, मौरे हुनै पर्दछ। जानेनन् फल फूल रोप्न यिनले, सम्मोहनी भर्दछ। लच्केला जब वृक्षमा फल जसै, देख्नेहरू लोभिए। भित्रैबाट निकास गर्दछ जसै, माया सबैले दिए। काँटा होइन फूलले र फलले, गर्नेछ मूल्याङ्कन। सोही कारण शीघ्रमेव गर है सत्कार्य सम्पादना। खुल्ला हात लिएर आगमन भो, एक्लै र नाङ्गै भई। जानै पर्दछ शून्यमा विलय भई, एक्लै र सग्लो रही। नाचौँ सुन्दर नित्य मञ्चन गरौँ, हेरुन् सबै दर्शक। बाएको मुख हेर विश्व विजयी, संसारको भक्षक। चिप्लेरै पनि अग्नि स्पर्श छ हुने, पोल्ला अवश्यै पनि। बिर्सेरै मुखमा परे महदही, स्वादिष्ट नै हुन्छ नि। हाम्रै भित्र छ विश्वको प्रतिनिधि, लेख्दैछ रातौँ दिन। लेखेको कर्मा निधार पटमा, देख्छौँ नि दैनन्दिन। जो सम्पादन गर्दछौँ सुकृतिया, दुष्कार्य निर्देशक। सारा लेख्छ गुणानुवाद कर्मा, जस्तो छ जो सम्भव। आफैले स्वयमेव लेख्न सकिने, कापी छ हामीसँग। सोही कारण मानवीय गुणको, रेखा स्वयं लेख्नु छ। एकादेश कथा भए कतिजना, कोही रहे जीवित। कोही कृष्ण कलङ्ककारक भए, संसार विध्वंसक। वर्षेनी पुतला जलाउँछु सधैँ, दुष्कर्मको रावण। हाम्रो के छ र लेन देन यसरी, हेला गरेको किन।
खोज्दैनन् फलफूल जङ्गमहरू, फल्दैन फुल्दैन जो, बाँच्दैनन् पदचाप राख्न नसके, यो सत्य निर्बाध हो। ओइलाएर गए पतिङ्गर भए, झर्नेछ जङ्घारमा, सोही कारण राख्नु पर्दछ बुझौँ आएर संसारमा। सेतो मात्र हुँदैन है प्रिय कथा, काला कन्हैया थिए, कालाको महिमा बढाउन सके, दृष्टान्त राखी गए। का स्वयंवर कृष्ण हुन्छ सबको, सेतो छ अभ्यन्तर, कालीको दुध पोसिलो छ किन हो, स्वीकार गर्ने गर। हेर्छन् बाहिर चर्म चच्छु कहिले, हेर्दैन अभ्यन्तर, हेरौँ खोलौ घर भित्र दिलको, सञ्जीवनी मन्तर। कौडा खोज्छ तिखो सुतन भा, ऐसेलु देख्दै पनि, थोप्ला फल्छ मिठासले तब भयो, प्यारो र मिठो पनि। पायौँ दुर्लभ देह यो मनुजको, हौ भाग्यमानी सब, सिंगो लोक समग्रको भुवनको, ब्रह्माण्डको वैभव। राम्रो सङ्गतले हुनेछ महिमा, सत्सङ्ग सत्कार्यले, हुन्छन् नारदको समागम हुँदा, वैराग्यले भक्तिले। विष्टा सङ्गतले गनाउन पुग्यो, सर्वाग हाम्रो भने, गर्दा सङ्गत खिरले शरीरमा, बास्ना सुगन्धी बने। पानीको जब हुन्छ सङ्गत जसै, भिज्नेछ सारा जगह, आगो सङ्गत पोल्छ सोद्धछ कहाँ, संस्पर्शले पोल्दछ। पाखा पर्वत कन्दरा हिमचुली, आधार शिलाधर, सिंगो लोक सदैव आश्रय दिँदै, थम्छिन् धराका जरा। उम्रेला जब सुन्तला बिटपमा, श्रीखण्ड जस्ता फल, होला स्वत्व महत्व मूल्य धरणी, संशुद्ध गङ्गा जल। लाखौँ छन् सपना मनोरमणका, आशा तथा चाहना, लाखौँ सौखर सौख्य छन् शयनका, आनन्ददायी टुना। बन्दैनन् विपना बुनेर सपना, राखे थुपारे सब, देख्छन् केवल सम्पदा सुख सदा, सम्पन्नता वैभव। एकलो रावण छैन सैन्य पनि छन्, एक एक योद्धाहरू, खोज्छन् गर्नको कर्म दुष्कृति सधैँ, काला अँध्यारा बरु।
शुद्ध छ भने संसार आफ्नो भयो। जित्छन् बाँदर भालुले समरयो, आश्चर्य कस्तो रह्यो। लड्दैनन् तर जित्दछन् सुकुमले, लाखौं करोडौं मन कल्पौंसम्म सकेन जित्न बलले, दुर्बुद्धि दुर्योधन। उम्लेको रहँदैन निश्चय बुझ, पोखिन्छ पक्कै पनि। विष्टा मूत्र सफा गरेर जलधि, छिन्लोक की पावनी। हेरौं दर्शक छन् विशाल जनता, हेर्ने कला भिन्न छ। हेर्दैनन् अनुहार दृष्टि छ उतै, उद्देश्य संकीर्ण छ। खाँदैनन् जल शुद्ध छैन जनता, हेरेर खाएसरी। आत्मा शुद्ध हुँदै हुँदैन मनमा, कालो छ नाना थरी। ऐना हेर्न सिकेन मानव कुनै, चाहन्न देख्नै पनि। बुट्टा सुन्दर पार्दछन् सुतुनमा, बुट्टे बन्यो जीवनी। हेर्यौं विश्व बजार भूतल तथा, आकाश पातालमा। हेरेनौं अनुहार बार बीचमा, दोधारमा छेकिँदा। बन्दैनन् जबसम्म रावणहरू, दुष्कर्मका धोतका। गर्दैनन् जबसम्म लोक विजयी, अन्यायका पोषक। अत्याचार नृशंसता कलहको, गर्छन् जसै रोपण। उर्लिलन् स्वयमेव राम जगमा, उन्मादका कारण। होला धर्म विनष्ट सज्जन सधैँ, पीडा भए रोदन। होला मत्त परमत्त पाप दिन हो, भो धर्म उन्मूलन। छायो बादलले भने क्षितिजमा, आँधी हुरिल्याउँछ। धर्म स्थापन गर्न ईश्वर स्वयं संसारमा आउँछ। एउटै भेद छ जन्मिए फलहरू, स्वादिष्टता पौष्टिक। काँड फल्दछ घोष्ण वृक्ष छ उही, संसारको पीडक। हाम्रा मानसमा सुगन्ध छ भने, सोग्ने छ संसारले। भित्रैबाट विषाद उम्रन पुगे, त्याग्ने छ संसारले। बुट्टे सर्प छ हेर्न सुन्दर ओहो, लाग्दैछ आकर्षक। मात्रै भित्र भरेछ उग्र विषसो, भण्डार झन्टम्म छ। सक्दैनन् विष झार्न दुष्ट कहिले, सक्दैन कोही पनि। सोही कारणले भरे नजिकमा, जाँदैन कोही पनि।
वासनातर्फ च दृष्टि मानवहरू उर्लेर आए सब निम्तो मान्न तयार छैन जनता मानो जता बाघ छ को माग्छन् वरदान मान ममता सङ्कष्ट उत्पीडन एउटै लक्ष्य उद्देश्य राख्छ जनता एकाधिकारी हुन विश्वामित्र वशिष्ठ गालव ऋतु श्री जैमिनी भार्गव वैशम्पायन भारद्वाज दधिची माण्डव्य श्री शौनक अष्टावक्र र यज्ञवल्क्य अरुणी श्री गर्ग श्री कौशिक यस्तै कर्म सुकर्मले युग युगौं यद्यपि छन् जीवित देखिन्छन् नभमा हजार प्रतिभा सन्दीप्त ताराहरू धेरै कष्ट सहेर साधन गरी संसारका हुन् गुरु कल्पौं कल्पयुगान्त सम्म रहने आभा फिजाइरहे यस्तै लोक परोपकार पथमा दृष्टान्त साक्षी भए जन्मेथे इतिहासमा कतिजना चिन्दैन कोही पनि केही राख्न सके दिवंगत भए कल्पान्तको भोधनी माटै हो जब बन्छ बर्तन भने राखे लुकाए घर त्यो माटो नचिनेर धावन गरे चिप्लेर जान्छन् पर यो माटो जब चिन्दछौ नजरले देउता बने केशव बाचा सिद्ध गराउनेछ मनको इच्छा अभिष्टै सब सिंगो पर्वत कन्दरा र धरणी माटै नहो तापनि माटो मात्र निधार धारण गरे बन्नेछ बिन्दावनी जन्मे बादर स्याल कागर गधा घोडा बिराला सब छोरा सन्तति छन् पिता पनि भए आमा बुवा बान्धव हामी मानवमा जनावर चरा देखिन्छ यो अन्तर खानै मात्र र बाँच्न जीवन भए बाँचेर के हुन्छ र आँखा भन्दछ दूरदृष्टि नगरे के नै भयो मानव खानै मात्र प्रयोग गर्दछ भनी जिउँदै बनेको सब उस्तै इन्द्रिय नाक कान चमडा उस्तै भएरै पनि मान्छे बन्छ परोपकार गुणले संसारको बोधनी गर्दैनन् उच्च नीच भेद अथवा आफ्ना बिराना कुनै होला या जल सूर्य धाम धरणी गंगा नदीले कुनै
गरेछौ आपसमा विवाद झगडा, बन्छौ कतै बैगुनी। साँचो अन्न रहेछ जान्छ सगमा, बुर्की बनी घाटमा। साँचो वस्त्र रहेछ जान्छ सगमा, कात्रो बनी घाटमा। साँचो खेत रहेछ जो बगरमा, तिर्स्याउने घाटमा। आफ्नो मान्दछु साथ हुन्छ सँगमा, जाँदैछ जो घाटमा। लाखौं गन्धछु राख्दछु घरभरि, पैसा र पैसा भनी। कौडी एक लिएन निर्धन हुँदै, जाँदैछु नाङ्गो पनि। जाँदै गर्दछु मार्ग छैन सजिलो, रफ्तारमा घाटमा। तिर्साएर चिता जलाउन पुगे, आगो दिए काठमा। साझा हो धरणी बुझेर बटुवा, जाँदै रहेछौ पथ। यात्री लाख हजार रङ्ग रङ्गमा, आए गए लाम छ। थोरै बेर बसेर बान्धव बनौ, हाँसौँ हँसाउँ सब। आफ्नो छैन कुनै न बान्धव कुनै, यात्री नहौँ वास्तव। मैले गर्दछु दैनिकी निसिदिवा, जो कार्य सम्पादन। हेर्दैछन् नभबाट भानु र शशी, नक्षत्र तारा गण। लेख्दैछन् करमा शुभाशुभ सबै, भोग्नै छ मैले फल। सोही कारण साथ लान सकिने, आर्जौँ सखे सामला। आँखाका सदा प्रश्न यो छ भन हे, के देख्दछौ बाहिर। अर्काको धन पुत्र मान ममता, हेर्दै नहेर्ने गर। चिम्ले भित्र परत्र हेर्न मनले, केही गरे साहस। हौला दृष्टिविहीन याद गर है, यो छैन तिम्रा बस। के सुन्छौ भन काँड रात दिनमा, निन्दा अचाकले सँग। अर्काको अपमान सुन्न कसरी, बन्दै गयौ तत्पर। चाँडो फर्क सुनेर जीवन हुने, सोडावली सुन्न छ। गाली या अपमान सुन्न कसरी, ठाडा भयो सन्मुख। आफू भित्र बसेर चालक हुँदै, चालेर सर्वेन्द्रिय। नाना पाप गराउँछौ मन तिमी, आफू हुँदै सक्रिय। ईर्ष्या लोभ घमण्ड क्रोध सठले, तिम्रा अहङ्कारले। सारा शत्रु भएर हेन जनता, आफ्नो कुनै प्रेमले। चाहन्छन् धन मान यो
झेल्न दुनिया खोजी हिँडेका सुख यो हाम्रा बस छैन दुःख सुख यो प्रारब्ध नै गर्दछ आयो एक गयो दिनानुदिनको आए गएको पथ रित्तो छैन छलाम दैनिक सधैँ संसार यात्रा रथ झिल्को हुन्छ झिलिक्क एक छेडमै टिक्दैन थोरै छेड झुल्केको दिन मात्र हो पथिकको आफ्नो उज्यालो कण मान्छेका नवचाहना क्षितिज झैं विस्तार बढ्दै गए हुन्नन् तृप्त कुबेरको धनले तीव्राभिलाषाले वर्षा काल हरा समान दिन हो छाए पलाए धरा सन्तोषं परं सुखं भन सके आनन्द होला पुरा आगामा घिउ थाप्नु झैं धन दे सन्तोष होला कहाँ ज्वाला फुट्दछ अग्निमा घिउ थपे उस्तै मनोकामना जे जस्तो परिबन्ध गर्छ विधिले सन्तोष मानी बस जानी नै छ रहन्न 4 दिनको हो घाम छाया बुझ हेर्यौं विश्व बजार जङ्गल घुमी आकाश पातालमा हेर्यौं सुन्दर वस्तु यो भुवनका एक एक आलोकमा आफ्ना मानसभित्र देख्नु छ भने चिम्लेर आँखा बस हेरि नै पर्दछ भित्रका ढुकुटीमा कालो छ वा रिक्त छ खाँदैनन् स्वयमेव वृक्ष फलले मात्रै फलाए फल खाँदैनन् धरणी सुचिन्तन गरी गङ्गा नदीले जल अर्काकै उपकार खातिर सधैँ श्री सूर्य छन् कर्मठ पायौं मानव जन्म सेवक बनौं संसारका वस्तुता गाईको दुधबाट बन्दछ दही नहुने परिकारले मान्छेदेखि समस्त देवहरूले स्वादिष्ट खाना लिने दौडेका रविचन्द्र छन् गगनमा लोकोपकारी बनी चल्दैछन् यसरी चराचर जगत संसार दैनन्दिनी मान्छे केवल आत्मकेन्द्रित भयो झन् स्वार्थमा केन्द्रित स्वार्थै साधन गर्न गर्छ झगडा भई भोगमा केन्द्रित मान्छे झैं रविचन्द्र स्वार्थ बसमा पर्दा हुँदो हो कहाँ केही माथि उठेर चिन्तन गरौँ
लागौं सदाचारमा। आफ्नो धर्म परम्पराको कुराले छोडेन बद्ध छ। हावा घाम नदी जनावर सबै छन् धर्म बेष्टित। मान्छे केवल स्वार्थका बस परी नाघेर सीमाहरू उन्माद मदली खन्दैछ खाल्डो बरु। सर्वोत्कृष्ट भनेर सिर्जना गरे ब्रह्मा स्वयं मानव हो। साँच्चै अधिकार बुद्धि बलले सौन्दर्यले आवृत। मेरो महिमा भनेर केवल सधैँ मैमत्त बन्दै गयो। सोही कारण आज मानव जुनी झैं आसुरी देखियो। सखै कंस छ ज्येष्ठ भ्रात बुझै भन्छन् सबै राक्षस। देवी हुन् कसरी भएर बहिनी हो वंश एकै अता। जसले सुन्दर कर्म गर्दछ सदा भो देवता मानव पीडा दिन्छ सुस्वार्थ मारत हुने बन्ने भए दानव। हुआ देव मनुष्य दानव भनी आफै गरौँ चिन्तन। मर्यादा परिधि ननाग्न शिवले गरिँदैछ निर्देशना। जो लेखे ऋषि बिन्द पूर्वजहरू राखी गएका थिए हाम्रा मार्ग तिनै भनेर उनले हाम्रो चिनारी दिए। त्यो रामायण वेद भागवत हो आदर्श हाम्रो गुरु। त्यो आदर्श गरौँ शिरो पर धरी यात्रा गरेमा सुरु। बन्छौँ देव समान पूज्य जगका मान्नेछ संसारले। त्याग्यौँ धर्म परम्परा यदि भने त्याग्नेछ संसारले। मर्दैछौँ दिन हो र जन्म नगयौँ संसारको पद्धति। साना बालकको मुहार अहिले देखिन्न हाम्रो स्थिति। वर्षा भेल बगेसरी दिन दिनै बग्दैछ यो जीवन। मेरै भित्र छ बीज अङ्कुरममै गर्दैछ उत्पीडन। आँखा कान थपे थपे पदहरू टेढो भयो कम्मर। लागे दाँत बिदा लिएर मसँगै सम्पूर्ण आफ्ना घर। मानौ आँगन बन्छ पर्वत सरी सक्दैन उठ्नै पनि। बाँचेरै पनि लम्पसारमा भई निश्चेष्ट मुर्दा बनी। फुल्ने छन् जब घाटमा सुतनयो निशेष बन्दै गए। बाँचेका दिनसम्म
गर्दछु सयौं गोविन्द नारायण इच्छा पूर्ण भइरहेन ममता बिर्सी म एकै क्षण यो चोला उपकार गर्न विधिले मौका दिए केवल निस्वार्थी बनाई उदार दिलले होला कहाँ निष्फल मेरै भित्र छ पाप पुण्य दुईटा लेख्ने र जोख्ने कला जे गर्दछु लेख्छ स्पष्ट उसले मैले गरेका कुरा फाट्यो खोल तुरुन्त फेर्छ जसरी त्यस्तै छ हाम्रो तना लाखौं जन्म भए कहाँ कति भए फेर्दै गए जीवन जन्मी रावण कुम्भकर्ण अहिले यो देशमा दानव खाए लाख हजार खाडल पुरे सिङ्गै निले मानव देशै ध्वस्त गरेर लाभ लिनमा छन् आज ती ओध्यत चिन्नै पर्दछ चिन्न जान्न नसकी देशै भयो खण्डित हत्या गर्नु फटाउनु कली गरी गर्दै गयो शोषण आफू बन्छ कुबेर सौखेर भयो वैकुण्ठ आरोहण देख्दैछौँ पछि लाग्दछौँ अझ उतै देखेर जाने पनि बेलैमा नचिनेर मौन रहँदा बेच्ने छ देशै पनि हौँ यायावर मार्गका पथिक हौँ बाटो नबिर्से गए निश्चित छौँ अवश्य मनमा गन्तव्य चुम्दै रहे हावाका पछि कुद्छौँ यदि भनी लाने छ जङ्घारमा आफ्नो बुद्धि विवेक लाउन सिकौँ आएर संसारमा आयो रावण लोकमा डर भयो मान्छे परे शोकमा आए राम बनेर मानव यहाँ आराम भो लोकमा जेठो रावण कुम्भकर्ण अथवा कान्छा विभीषण थिए कान्छाको जयकार हुन्छ जगमा सम्पूज्य कान्छा भए जेठो रावण लोक कण्टक बनी उत्पात थाल्यो जब ओर्ले श्री भगवान राम यसको आई गरे थे बधा लाखौं वर्ष बिते अझै दिन दिनै पुतला जलाइकन हामी आज जनाउँछौँ घर घरै त्यही पापकै कारण जस्तो गर्छ मनुष्यले अशुभया सत्कार्य सम्पादन बन्छन् दानव देव कर्म गतिले भन्छन् महात्मा
त्यसैले छन् शास्त्रमा उत्तम, एकै मात्र निचोड हुन्छ सबको संक्षेपमा अन्तिम। पापाए परपीडनं र अथवा पुण्याय सत्कर्म हो, व्याख्या गर्न पुगे उदाहरणले संक्षेपमा यति हो। हामी झैन बजात बालक हुँदै आए धरा ओर्लिए, हामी झै दिन रात पक्ष महिना वर्षौं भएका थिए। निन्द्रा भोक र प्यास आलस थियो, सङ्घर्ष जसले गरे मर्दैनन् इतिहासमा अमर भई कल्पान्त जीवी परे। कर्मैको गति भोग गर्छ दुनिया, कर्मै छ हाम्रो गति, यस्तै कर्मको कर्ममा रत भई होला अवश्य क्षति। गरिछौँ भोजन पथ्य स्वाद जसरी, सत्कार्य गर्ने गरौँ, पायौँ मानव देह सामल लिँदै प्रस्थान गर्ने गरौँ। जप्छन् राम भनेर मानवहरू, सङ्कष्ट पर्दा सब भोगे राम अनेक कष्ट जगमा, आए दिलाए सुख। नामैले कति कातरे सहजमै संसारका सागर, अर्काको उपकारमा रत भई होला सधैँ आदर। भन्छौँ राम हराम राम अथवा आराम गर्छौँ भनी, जोडे नाम हराम माम सुखमा आराम जोडे पनि। हैनौ भाग बँधेला अङ्गतनमा नङ्ग्रा र दाराहरू, छैनन् मानवको यथोचित सबै सत्कार्य गर्ने गरौँ। भन्दैनन् स्वयमेव होम गुलियो, केरा लिचीका फल, चिन्ने छन् गुणग्राही भावुकहरू, कस्तो फलायो फल। मिठो स्वाद सधैँ फलाउन सके, हामी भयौँ देवता, काँडा मात्र फलाउने हुन पुगे संसारमै बेपत्ता। थाली उक्लन शैलका शिखरको मार्गानुयायी हुँदै, चल्दै अग्र समग्र धावन गरी आवेगमा दौडदै, गर्दै सिर्जना एक एक कविता, आठौँ महाकाव्य हो, पाएको वरदान हो, सुकृति हो, मेरो महाभाग्य हो। मेरो सौख सदैव चाल्न मसकौँ, मेरो ठोटे लेखनी, मिठो स्वाद स्वाद जे छ यसको, छुट्टै चलोस् रोशनी।
गर्दै हरकत काव्य काजल धिमा पौडी महासागर ठुलो आँट गरे सरे अघि सरी मैले थपे जागरा रोपिनी म परन्तु खोज्दछु लिची मेरो महाभारत कायाले च बृहत्तरै कथनले हिनाङ्गाकार छ पाए कालजयी र विश्वविजयी सर्वत्र सम्मानित लेखे जीवन कथ्य कर्म उनका एक एक संपादित लेखे जीवन कथ्य कर्म उनका एक एक संपादित विषम विशद यात्रा पात्र छानेर आए जना जना जनता का प्रेम का पात्र पाए कलुषित हुन जाला हार हिरा हविष्य अब अघि अघि जाने गर्छु मैले प्रयास अब अघि अघि जाने गर्छु मैले प्रयास। नमस्ते, धन्यवाद।